त्यस्तो चर्चित हुने भए त अहिले म नाङ्गै नाच्छु अहिले म त्यो चर्चित हुनेलाई हो भने अनि अहिले ख्यासा पुटेली झिक्यो फेरि भोलि बाँसा पुटेली झिक्ला कहिले काहीँ अब आइमाईको ढोटी लगाएर नाचेछ होइन त्यस्तो पनि हो त्यो ढोटी त केटी मान्छे आइमाई मान्छेले हो त लगाउने कहिले ढोटी लगाएर नाचेछ गाँटे कहिले चिसो बेर भनेछ त्यस्तो पनि हो गाना ख्यासा भनेको के हो होइन पुटली भने के हो ख्यासा भने के हो मेरो यो दुर्गेश सरलाई यही हो क्वेसन अरू केही भन्नु छैन होइन दर्शकवृन्द नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ गाम्बेसी मिडिया युट्युब च्यानल हेरिरहनु भएको छ यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि यस च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकन थिच्न चाहिँ नभुल्नुहोला आदरणीय दर्शक महानुभावहरू यतिखेर चारैतिर विरोध छाइरहेको छ यो दुर्गेश थापाको गीत बिच बिचमा चार ख्यासा पुतली भन्ने गीतलाई चाहिँ चौतर्फी विरोध आइरहेको छ यसको बारेमा लोकदोरी प्रतिष्ठानले पनि यसको केही विज्ञप्ति निकालेको छ र दुर्गेश थापालाई कारवाहीको माग गर्दै केही विज्ञप्ति पत्र निकालेको छ र यसको बारेमा आफ्नो छोटो केही प्रतिक्रिया राख्नको लागि फ्रेममा हुनुहुन्छ चैते बुढा हुनुहुन्छ उहाँको केही भनाइ आज तपाईँको माझमा राख्नेछु र चैते बुढाजी स्वागत छ हाम्रो मिडियामा नमस्कार हजुर जस्तै दुर्गेश थापाको बिच बिचमा चार ख्यासा पुतली भन्ने गीत चाहिँ यतिखेर बजारमा आएको छ होइन र यो गीतले चाहिँ चौतर्फी विरोध आइरहेको छ र यो गीतको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ नै यस्तो हो सर होइन अब गायककार भन्दैमा होइन ख्यासा पुतल र घ्यासा पुतली त्यस्तो झिक्न पनि पाइँदैन होइन नेपालको गायककार हो हामी सम्मान गर्छौँ होइन तर अब यो के कोरोना लकडाउन भयो भन्दैमा त्यस्तो गाना झिक्न खास पाइन्न होइन विरोध गर्नै पर्छ अब बरु राम्रो राम्रो पहिलो योभन्दा पहिलो उसमा लकडाउनमा पनि के चिसो बेर के भन्ने झिकेको थियो होइन के पहिलेको तिहारमा चाहिँ तिहारमा चिसो चिसो बेर भन्ने त्यस्तो पनि झिक्न नपाइने पर्ने हो खास होइन बरु राम्रो अर्थी बुट्टी दिने जस्तो गानाहरू झिक्नु अनि घ्यासा पुटली रे अन्त चिसो बेर त्यस्तो त झिक्न नपाइने पर्ने हो नि यो अब सरकारलाई पनि थाहा छ होइन त्यस्तो चाहिँ झिक्न नपाइने बरु राम्रो राम्रो गानाहरू झिक्नु होइन पोहोर साल त टिज मान्न पाइनँ बहिनी अब यो साल त राम्रै मनाऊँ अब यो साल पनि ठिक छ कोरोनाले अब त्यस्तै गर फेरि आउने साल मानौँ भनेर त्यस्तो राम्रो राम्रो मिलाएर झिक्नु नि अनि के गाना झिकेर गएर ख्यासा पुटली घ्यासा पुटली त्यस्तो त झिक्न पाइन्न खास होइन तर अब गायककार भन्दैमा होइन गानाको त्यस्तो ढजिया उडाउने चाहिँ होइन यो कडापि एकदम नराम्रो कुरा हो यो ख्यासा भन्नेको शब्द के हो त्यतिमा जानुहुन्छ यो ख्यासा र ख्यासा पुटली भनेको र बरु बहिनी भनेर भनेको पुटली भनेको अर्कैतिर गयो होइन ख्यासा भनेको अर्कै हो नेपालमा ख्यासा भन्ने कुरा नराम्रो शब्द हो कि सोच्ने मान्छे हरेक ऊ महिलाले सम्मान पो गर्नुपर्छ कि ख्यासा पुटली त्यस्तो पनि गाना हो गाना झिक्नु बरु तिजको लहर पहिला पुरानो भाकाहरू कति राम्रो राम्रो छ गानाहरू त्यो त्यस्तो गानाहरू झिकेपछि राम्रो हुन्छ अब ख्यासा पुटली रे अब दुर्गेश थापाले झिकेको अब त्यो के अरे चिसो बेर रे त्यसो पनि गाना हो त्यसैले चिसो बेरहरू हटाएर होइन बरु ल हामी आयौँ यताउता होइन त्यो त्यस्तो गानाहरू हाल्नु नि त्यो पो त गाना अब चर्चित हुने र ख्यासा पुटली हाल्ने रे अनि घ्यासा पुटली हाल्ने त्यस्तो गाना रचेर पनि हामी पनि अब त्यस्तै उफट्याङ गाना झिक्यो हामी पनि हुन्छौँ नि तर त्यस्तो होइन कलाकारको सम्मान गर्नुपर्छ होइन र कलाकार भयो भने चर्चितमा आयो भनेमा ख्यासा पुटली चिसो बेर भनेर यसमा चाहिँ म एकदम विरोध छु तर राष्ट्रिय कलाकार भनेर नेपालको गहनाहरू हो तर गहना भएर पनि खै कसले के नभने हो कि घियो के हो अब ए यो चल्ने रहेछ भनेर पहिले चिसो बेर झिक्यो अहिले ख्यासा पुटली झिक्यो फेरि अर्को साल अब पक्कै अब कोरोना यो लकडाउन आइहाल्छ त्यो त्यतिर घ्याच हाल्दो रे होइन त्यस्तो ऱ्याप्याहरू होइन हाल्ने त लिमिटसँग हाल्ने त्यो ख्यासा भने के हो मेरो यो दुर्गेश सरलाई यही हो क्वेसन अरू केही भन्नु छैन होइन तर झिक्नु त झिक्नु तर अलि तरिकाहरूले त्यो ख्यासा र घ्याचा होइन ख्यासा पुटली भनेको त्यसको जवाब चाहियो संस्कृति जोगाउने नाममा एउटा होइन यो एउटा विकृति जस्तो पनि भयो होइन यो चाडपर्वको
नाम लिँदै यो तिजको महिलाहरूको तिज पर्व हो विशेषतः होइन विशेष महिलाहरूको तिज पर्व भएको नाताले एउटा दिदीबहिनीहरूको सम्मान गर्दै होइन एउटा माइत जाने सम्मान पो दिनुपर्छ र अनि त्यो ख्यासा पुटली भन्ने त्यो सम्मान ल्याएको हो र यसमा चेलीहरूको वेदना पोखिएको गीत हुनु पर्यो होइन दुःख सुख अब यस्तो होइन एकदम दुःखको होस् होइन चेली बेटो हो यस्तो गाठ्यो दुर्गेश थापाले भन्ने होस् कि यो अल उसले पुरो अल नेपालले अल होइन देश विदेशमा हेर्छ यो ख्यासा पुटली भन्ने के हो यो त्यति मात्र भन्नु यो ख्यासा भनेको के हो होइन पुटली भनेको के हो अहिले चौतर्फी विरोध आइरहेको छ यो दुर्गेश थापाको यो विश्वविश्वमा भाग चार ख्यासा पुतली यो गीतलाई चाहिँ लोकदोरी प्रतिष्ठानले पनि दुर्गेश थापालाई कारवाही गर्नैपर्छ भन्दै विज्ञप्ति पत्र सूचना निकालिसकेको छ र लोकदोरी प्रतिष्ठानले पनि आफ्नै कानुनी बमजिम उहाँलाई कारवाही गर्ला या नगर्ला त्यो आफ्नो ठाउँमा छ र महिला दिदीबहिनीहरूको दुःख सुख पोख्ने एउटा चाड पर्व हो पहिलेको तिहारमा पनि चिसो चिसो बियर यस्तै गीत निकालेर विवादमा आउनुभएको थियो होइन उहाँको बारेमा धेरै गीतहरू विवादमा आइसकेको पनि छ र कानुनले अब के गर्छ उहाँलाई होइन त्यो त हेर्न बाँकी नै छ र यसको बारेमा तपाईँ के भन्नुहुन्छ अब कानुनले अब हेर्ने नहेर्ने त्यो कुरा अब उनीहरूको अब होइन अब चर्चित गायककार हो होइन त्यो अब उनीहरू हेर्ने उनीहरू कटकटहरू मिलाइहाल्छ यहाँ दुर्गेशबाट अब घोराइमा देख्छु नि देख्नुपर्छ नि म घिच्चुक मानेर यति यति छेर्न पठाउँछु कि त्यस्तो पनि गाउने हो ख्यासा पुटोली रे चिसो बेर रे अलि उसमा गाओस् न नगाउने भन्दैन होइन नेपालमा चर्चित गायककार हो कहिलेकाहीँ अब आइमाईको ढोटी लगाएर नाचेछ होइन त्यस्तो पनि हो त्यो ढोटी त केटी मान्छे आइमाई मान्छेले हो त लगाउने कहिले ढोटी लगाएर नाचेछ गाँटे कहिले चिसो बेर भनेछ त्यस्तो पनि हो गाना अनि अहिले ख्यासा पुटेल झिक्यो फेरि भोलि भाँसा पुटेल झिक्ला अर्को साल फेरि अर्कै झिक्ला त्यस्तो त्यस्तो त बरु ऊ बना भयो ब्लु फिल्म बनाइहाल्यो भइहाल्यो नि त्यस्तो पनि हो ख्यासा पुटेल ख्यासा पुटेली गाना त सेउ त्यो ख्यासा पुटेल किन हाल्नु बरु बहिनी अब यो टिजमा मान्न पाएन फेरि अर्को साल मनाउँला केही छैन त्यो साल भएन भने बरु अर्को साल मनाउँला भने टिजको लर यसरी गाउनु नि गाउने राम्रो मिलाएर जुन पनि मिलाउँदाखेरि मिल्ने चिज त हो कि त्यो मिलाएर नमिल्ने हो त्यो हेलमेट लगाएको छ गाँटे गिटार झ्यानझ्यान बजाएछ अनि ख्यासा पुटली भनेछ क्यामरामा यस्तो गरेछ त्यस्तो पैसा मात्र ठुलो होइन नि यार इज्जत पनि सोच्नुपर्छ होइन देश विदेशमा हेरिरहेको हुन्छ नेपाली दाजुभाइहरूले दिदीबहिनीहरूले यतिखेर चाहिँ दुर्गेश थापा छाडा गीत निकालेर भए पनि उहाँ चर्चामा आइरहनु भएको छ एउटा दुर्गेश थापा भन्ने छुट्टै पहिचान बनाइसक्नु भएको छ यता यदि मेला महोत्सवमा दुर्गेश थापालाई यदि जम्मका भेट भयो भने हजुरले हजुरको भनाइ के हुन्थ्यो होला कसम यस्तो भेजा हुन्थ्यो कि नि त्यति भेट आएपछि घोरै मात्र आओस् न दुर्गेश थापा नआउने होइन कलाकार हो गाना गाउनु पर्छ तर त्यस्तो पनि हो यार गाउने एउटा शैली र हुन्छ आयो भने त्यतिखेर जे हुन्छ त्यतिखेर हुन्छ क्या र गाना हो यतिखेर झन् दुःख पिट कोरोना लाग्यो अब एउटा राम्रोले बारम्बार भनिरहेको छु त देख्नु मात्र पर्यो झम्का भेट हुनु परोस् त्यतिखेर जो होगा देखा जाएगा तिजको नाममा एउटा दिदीबहिनी दाजुभाइ आमा बुवा सँगै बसेर हेर्न नमिल्ने खालको यो चाहिँ मिल्दैन भएको यो चाहिँ मिल्दैन पहिलाकोमा पनि चिसो बेर भन्छ उस्तै ऊहरू त ल यो अब बेर माया रहेछ न टी गाना लगाएर नाच्यो भने नत्र उसको गाना ननाच्ने को छ र हेर्नुहोस् है अब म परिवारसँग बसेर हेरेको होइन छोराछोरी हुन्छ होइन अब आफ्नो अब फ्यामिलीहरूसँग बसेर हेर्ने गीत अब दुर्गेश थापाले यो पटक राम्रै झिक्यो होला भनेर बसेर हेर्यो हेलमेट लगाएर पहिला त गिटार बजायो तिजको यताउता भने ठिकै रहेछ भन्ने भयो पछि बिचमा लौ यताउता ख्यासा पुटली भन्छ गाँटी उता पनि ख्यासा पुटली भन्छ अनि पछि मेरो छोराले के भने यो ख्यासा पुटली भने के हो बाबा भनेर सोध्यो अनि उसलाई के जवाब दिएँ मैले भोलि अब छोरीले सोध्ला छोरी सानै फेरि छोरीले सोध्ला उसलाई जवाब चाहिँ के दिने ख्यासा पुटली भनेपछि के उरियो पकड्न सकिनँ त्यो ख्यासै भयो भन्ने कि के भन्नु चाहिँ के भन्ने दुर्गेश सर भन्नु नि तपाईँ आफै गाना त झिक्नुभयो तपाईँ गाना चलेर ल पैसा टन्नै कमाउनु भयो अरे के भन्नु केही छैन तपाईँ कमाउनुहोस् होइन अबदेखि दुर्गेश सर म तपाईँलाई बारम्बार भनिरहेको छु होइन म
मिडियामा पनि आइराख्छु हल्का अब गोले डन भनेर चिन्छ घोरै बजारमा है मिडियामा आइराख्छु आइरहन्छु बाजुन्जेल होइन अबदेखि गाना झिक्नु भएपछि झिक्नु हुनुभयो भने परिवारले हेरेर बस्ने बुढाबुढी हेरेर बस्ने होइन आमाबाउ हेरेर बस्ने खालको गाना झिक्नु होला ओहो दुर्गेशले यस्तो गाएको नत्र न तपाईँलाई पूर्व पश्चिम उत्तर दक्षिण नचिन्ने काहीँ पनि छैन होइन तपाईँले पहिला पनि अब गाना ढी झिक्नु भयो अब चिसो बेर भनेर ठिक छ त्यो झिक्यो सिद्धियो अहिले लकडाउनमा राम्रो झिक्नुहुन्छ कि भनेर आश गरिरहेको थियो अहिले त ख्यास पुटली झिक्नु भयो त्यो ख्यास पुटली भनेको अर्थ के हो होइन ख्यास भनेको नेपालमा अब नेपाली उबाट नराम्रो हो होइन त्यो तपाईँले पनि आफै अब जान्ने बुझ्ने हुनुहुन्छ होइन त्यो हामी भन्नु केही छैन तर अब ऊ झिक्नु भएपछि यति राम्रो झिक्नु होला दुरियो एकदम फ्यामिलीसँग बसेर एक दिन है दुई दिन होइन एक महिना सालो साल हेर्न मिलोस् बसेर बस यही भन्न चाहन्छु यो गीत सङ्गीतको नाममा एउटा चाडपर्वको नाममा यो विकृति फैलेको भन्न चाहनुहुन्छ हजुर होइन म त्यही चाहन्छु म ती 100% त्यही हो कार्यक्रमको अन्तिम अन्तिममा छौँ हामी चाहिँ होइन अब दुर्गेश थापालाई अन्तिम सन्देश के दिन चाहनुहुन्छ दुर्गेश सर अब म तपाईँलाई एउटा क्वेसन भन्न चाहन्छु होइन तपाईँ पनि अब आफ्नो गाना अब हेरौँ जस्तो लाग्छ होला घरमा बसेर ल आमाबाउलाई भन्नुहुन्छ होला ल हेरौँ भनेर भन्नुहुन्छ होला आमाबाउले जस्तै पहिला सुन्दा र ठिकै लागेर पछि जस्तै ख्यास पुटली भनेको सुन्दाखेरि तपाईँको आमा बाबाले तपाईँलाई अब राम्रोको दुर्गति गरिस् भन्नुभयो कि अब त प्रगति गरिस् भन्नुभयो कि होइन अस एकदम राम्रो गरिस् एकदम नराम्रो गरिस् भन्नुभयो कि त्यो क्वेसन चाहिँ मिडियामा बोलिदिनु होला यति मात्र चाहन्छु आजको लागि समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद आदरणीय दर्शकको महानुभावहरू आज हामी दुर्गेश थापाको गीत ख्यास पुतली भाग चारको बारेमा थोरै केही जानकारी दिएका थियौँ केही प्रतिक्रियाहरू राखेका थियौँ पक्कै पनि यो चारैतर्फबाट विरोध आइरहेको छ र दाङमा पनि विरोध जनाइरहेका छन् दर्शक महानुभावहरूले र त्यसै गरी लोकदोरी प्रतिष्ठानले पनि विज्ञप्ति निकालिसकेको छ विज्ञप्ति पत्र निकालिसकेको छ दुर्गेश थापालाई कारवाहीको माग गर्दै विज्ञप्ति पत्र सूचना प्रसारण गरिसकेको छ पक्कै पनि लोकदोरी प्रतिष्ठानले उहाँलाई के सजाय दिन्छ के कानुन दिन्छ त्यो हेर्न बाँकी नै छ आजको भिडियो तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया भए तलको कमेन्ट बक्समा लेख्न नभुल्नु होला र आजको विषयबाट म नन्द निर्मल थापा पनि छुट्टिने अनुमति चाहन्छु हवस् त नमस्कार